तपाईँ कहाँ हुनुहुन्छ? भास्करजी कतिखेर भेट्ने? कसरी हुन्छ मिलाउनु पर्यो नि। तपाईँ रिपोर्टर्स क्लबमा आउनुहोस् न। के गर्दा हुन्छ भन्नु न, कसरी गर्दा हुन्छ? त्यही त यो कुरा अब मैले प्रेसमा तपाईँको नजाओस् भनेर खोजेको होइन। हजुर मैले सिकेछु तपाईँलाई बताउनु हो। हजुर होइन, अब सबै क्यासेटहरू ल्याएर मैले ल्याएको पत्रकार सम्मेलन गरौँ भनिरहेको छ। मैले किनभने एउटा तपाईँ जेन्युन पोलिटिकल एउटा इमेज भएको मान्छे किन फसाइदिने भनेर उसलाई भनेको छु। के हो भने कसरी गर्नु पर्यो? तपाईँलाई म एउटा मिटिङ भएर कुरा गर्छु। म एउटा मिटिङ छु। ए होइन, भन्नु सरले अब कसरी गर्दा हुन्छ, म गर्छु नि त। तपाईँ अहिले तुरुन्त तपाईँ आएर बसिरहनुहोस्, म एउटा मिटिङ गरेर त्यतिखेर आउँछु ल। होइन भन्नु सरले, भन्नु हामी यता म्यानेज पनि गर्छु होइन। भन्नु सरले के गर्दा होइन, सरले भन्नु कसरी गर्दा हुन्छ होइन। भन्नु हामी यता कुरो गर्छौँ नि त। ल म उनीहरूसँग कुरा गर्छु नि त। यो पत्रकार सम्मेलन गर्ने नगर्ने भन्ने बारेमा तपाईँलाई म 1 घन्टापछि फोन गरौँ न। ए आज त प्रसारण हुँदैन सर। के गर्ने? आजै गर्ने? होइन होइन, त्यो त रोक्नु पर्यो नि त। कसरी गर्नु? के गर्ने त भन्नु न। आजै गरिदिनु नि। छैन, रोक्नु पर्यो सर। किन? उसले के अरे डिसेम्बरमा यही कोर्समा 100जना मान्छेको छ अरे होइन। मलाई मसँग हिजो भनेको छु विकल्प, किन एलजिटी आएन भने डिसेम्बरमा बोलेर म पठाइदिन्छु भनेको छु 2 महिना। यो यही कोर्समा एसआर के अरे ठिक छ, तर एउटा कुरा तपाईँले के त्यो राखेर कुरा त्यसलाई इन्भेस्टमेन्टलाई राख्नुभन्दा पनि डिसेम्बर राखेर डिसेम्बरले मलाई भनिसकेको छ अस्ति यो केटाको गर्ने नि भनेर सधैँको तर 2 महिना ढिलो होला काम हुन्छ। कस्तो मलाई सुन्नुहुन्छ नि, निवेदन दिन्छु यो गर्छु पैसा खाए होइन भने त त्यसको काम हुनेवाला छैन भने काम हुन्छ। डिसेम्बर त्यसको पैसा रिटर्न गरिदिनु पर्यो। तनाव दिएर यस्तो पैसा धेरै कमाउँछ। अहिले खोजेर रिटर्न गरौँ। मसँग अहिले छैन दाइ, मलाई टाइम दिनु म दिन्छु। कस्तो कुरा मेरो पीडा तिम्रो संस्थाको मान्छे झन् तपाईँले त के भनिदिनु भयो भने मैले 1 रुपियाँ ल्याएको छैन, उसले त झन् मलाई पेल्न थालेको छ। त्यो रेजाको फ्यामिलीले दिदीले सबैले फोन गरेर भन्नु त दाइ। नागिया सरलाई भनेर त्यो काम गराइदिनु न, त्यो काम गराइदिनु। त्यसलाई भनेर त्यो काम तिमीलाई मिलाइदिन्छु दाइ। दाइ यता आउनु त ल। त्यो मिलाएर पठाइदिनु नि दाइ गराएर। बस्छु काम भ्याएको काम। ल ल ल ल हाम्रो विकासर प्रदेशमा रवि सरलाई धेरै सहयोग गरेर यही 2टा छ नि काम दिनु पर्यो, काम गर्नु के त्यो मिलाइदिनु पर्यो। गाई भएपछि रवले भन्नु पऱ्यो उसलाई राखेर अहिले कुरा गरी तिमीलाई म बेटर बेलुका भएर म हाकिम साहब लिएर जान्छु। अनि एउटा हाकिम साहबले लिइहाल्नु पैसा। त्यो पैसा दिनु अहिले दाइ मसँग हुँदैन, किनभने मैले अनलाइन त्यो प्रमाणित गर्नु पऱ्यो। म पत्रकारिता गर्दिनँ। मलाई जेबी राईले बोलाएर प्राइम टाइम टेलिभिजनमा म सेयर किन्छु, 5 करोड लगानी गर्छु, तपाईँ र म मिलेर जाउँ, ग्यालेक्सीमा तपाईँ काम गर्नुहोस् भनेर प्रस्ताव गर्नुभएको। जेबी राई अहिले जितित हुनुहुन्छ। जेबी राईलाई गएर सोधे हुन्छ 1 रुपियाँ मैले जीवनमा पैसा मागेको यदि रवि लामी छानेले प्रमाणित गर्नु भने पत्रकारिता गर्दिनँ। मैले जीवनमा छ नि गलत काम गरेर 1 रुपियाँ पैसा मागेको छैन। भन्न पायो भने जे पनि भन्न पाइँदैन। उहाँको स्तर के रहेछ भन्ने कुरा आज उहाँले देखाउनु भयो। उहाँ यस्तो उपप्रधानमन्त्री गृहमन्त्री बनेको मान्छे, राष्ट्रिय जनता पार्टीको चाहिँ सभापति, देशको चौथो राजनीतिक शक्तिको नेताको हैसियत, उहाँको जुन सोच, चिन्तन, बोली, व्यवहार, प्रस्तुतिबाट जनताले थाहा पायो नि आज रवि लामी छाने के रहेछ भन्ने कुरा त उहाँले आफ्नो खुट्टामा आफै बन्दाएर हान्नुभयो। आफूलाई उहाँले आफै नन्याउनु भयो। आफू के हो भन्ने उहाँको जुन दम्ब र घमण्ड छ त्यसले उहाँलाई नै समाप्त पारे नि। थाहा छ राजनीति गर्ने मान्छे तपाईँलाई थाहा छ। राजा ज्ञानेन्द्रले नारेजी दरबार छोड्दाखेरि 240 वर्ष राज संस्था छोडेर बाहिरिँदाखेरि राजाको रूपमा छ नि राज संस्था उनले छोडेर पूर्व राजाको रूपमा ज्ञानेन्द्र शाह बाहिरिँदाखेरि उनले यस्तो तुच्छ व्यवहार बोले। मान्छेमा हेर्नु, राजनीति गर्ने मान्छेमा सोच सकारात्मक हुनु पर्यो, चिन्तन हुनु पर्यो, राजनीतिक संस्कार हुनु पर्यो, पद्धति अनुसार चल्न सक्नु पर्यो, लोकतान्त्रिक मूल्य र मान्यता हिँड्न सक्नु पर्यो। तपाईँलाई चाहिँ आफ्नो
आफ्नो पद गयो भनेर आफूलाई चाहिँ खेद्यो भनेर गाली गर्यो भने लोकतन्त्र किन खेद्दैन मान्छेले? उहाँ पब्लिकको मान्छे होइन? उहाँ पब्लिकको मान्छे भएर उहाँ उप प्रधानमन्त्री गृहमन्त्री बन्ने अनि आलोचना गर्यो भन्ने कसले आलोचना गरेको छ नेपालको मिडियाले? राजनाथ कसले फाल्यो? नेपालको मिडियाले फाल्यो होइन? कसले ल्यायो? नेपालको मिडियाले ल्याएको होइन? संविधान सभाको निर्वाचन कसले गरायो? नेपालको मिडियाले गराएको होइन?